जोडले नमस्कार, मेरो नाम चिट्टिका मगर। आज चाहिँ हामी जनजाति आदिवासी जनजाति पत्रकार महासङ्घ खोनिज धनकुटा शाखाले आयोजना गरेको यो पत्रकारिता तथा मल्टिमिडिया तालिममा छौँ र तालिममा चाहिँ मलाई एकदम खुसी लाग्यो, एकदमै गर्व लाग्यो। हाम्रो गाउँपालिकाले यस्तो अवसर दिनुभयो हामीलाई र हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ गाउँपालिकालाई र आगामी दिनहरूमा पनि यस्तै तालिम हामीलाई तालिम लिने मौका दिनुहुनेछ भन्ने हामी आशा गर्दछौँ र अलिकति यो तालिमको समय चाहिँ समय अवधि चाहिँ हामीलाई अलिकति कम भएको कारणले थोरै यसमा चाहिँ हामी अलिकति एक दुई दिन बढी भएको भए हामीलाई अझै हामीले बढी सिक्न पाइन्थ्यो भन्ने लागेको थियो। तैपनि हामीलाई यति सिकाइदिनु भयो, हामी जिरोबाट हामीलाई केही माथिसम्म सिक्ने मौका दिनुभयो, यसमा एकदमै हामी आभारी व्यक्त गर्न चाहन्छौँ। यो पत्रकार तथा मल्टिमिडिया तालिम लिएर चाहिँ एकदम खुसी छौँ हामी सबैजना। सम्भवतः लाग्छ सबैजनालाई हाम्रो प्रशिक्षक सरले पनि एकदम इन्टरटेनमेन्टका साथ तालिम प्रशिक्षण गराउनु भयो भन्ने मलाई लागेको छ होइन। अनि सर्वप्रथम त म यो चौबिसै गाउँपालिका साथै फोनिजका धनकुटा शाखाका अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई चाहिँ यो अवसर प्राप्त गराउनु भएको छ त्यसमा चाहिँ हामी आभारी छौँ। यो चाहिँ अलिकति थोरै उहाँले भन्नुभएको जस्तै हाम्रो टिकाजीले भन्नुभएको जस्तै अलिकति टाइम चाहिँ अलिकति सर्ट भएको हो कि जस्तो लागेको छ मलाई पनि। हामीले चाहिँ अलिक धेरै यसमा चाहिँ योभन्दा पनि दुई चार दिन अझ हामीले धेरै प्र्याक्टिस गर्न पाएको भए हामी हाम्रो लाइफ पनि यहीँ देख्छौँ, हामी लाइफ पनि देखेका छौँ, केही गर्न सकिन्थ्यो होला जस्तो लागेको छ। त्यही पनि हामीले यो तिन दिनको बसाइमा एकदम हामी जिरो लेभलबाट हामी केही बेसिक लेभल भए पनि अलिकति हामीले सिकेका छौँ है। बेसिक लेभल हाम्रो लक्ष्य चाहिँ मार्गदर्शक अलिकति बाटो आँखा खुलेको छ भनौँ न हामीले होइन थोरै। अनि खुसी पनि छौँ साथै अब पनि फेरि पनि यस्तै प्रोग्रामहरू चाहिँ यस्तै तालिमहरू चाहिँ पालिकाले फेरि ल्याइदियोस् भन्ने चाहना व्यक्त गर्छु। साथीहरूले भनिसक्नुभयो जुन फोनिजले चाहिँ फोनिजद्वारा चाहिँ जुन आयोजना भएको छ यो प्रोग्राम चाहिँ हामीलाई एकदम धेरै खुसी लागेको छ। साथीहरूले भने जस्तै हाम्रो टाइम चाहिँ अलिक कम भएको जस्तो लाग्यो। अनि त्यस्तै गरी हाम्रो प्रशिक्षक सर हुनुहुन्छ नबिन गुरुङज्यू, उहाँले धेरै कुरा सिकाउनु भयो, हामीलाई त्यस्तो के बोर लाग्ने टाइम कहिले पनि दिनु भएन, धेरै खुसी लाग्यो। गाउँपालिकाले यस्तो अवसर दिनुभयो, गाउँपालिकाको सबै टिमलाई चाहिँ धेरै धेरै मुरी मुरी चाहिँ धन्यवाद होइन, आभारी छौँ। फेरि पछिका समयमा पनि उहाँहरूले चाहिँ यस्तै कार्यक्रमहरू ल्याइदियोस् हाम्रो लागि। अनि उहाँ प्रशिक्षकज्यूलाई पनि धेरै धेरै धन्यवाद होइन, हामीलाई तिन दिन टाइममा हामीलाई कमिटी गर्दै हँसाउँदै रमाइलो गर्दै हामीले कार्यक्रम चाहिँ अब समापन गरिसक्यौँ। सो आजको यो तिन दिन चाहिँ हाम्रो लागि एकदम यादगारै हुन्छ किनकि हामी सबैवटाको दुईजना मिलेर हामी सबैजना मिलेर बसेर एउटा कार्यक्रम सञ्चालन गरे हो नि त होइन। त्यही भएर फोन रमाइलो होला नि सबैजना शाखाको अध्यक्ष प्लस त चौबिसैका अध्यक्षलाई पनि धेरै धेरै धन्यवाद प्लस हाम्रो सन्तवीर सरलाई पनि यहाँबाट मिस गर्न चाहन्छौँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई यो पत्रकारिता सम्बन्धित जानकारी गराउनु भयो, उहाँले पनि प्रशिक्षण गराउनु भयो, प्लस नवीन गुरुङजीलाई पनि सरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। नमस्कार जोडले है, म युगेश मगर। यस तिन दिने यो पत्रकारिता तथा मल्टिमिडिया तालिममा हामी चौबिसै गाउँपालिकाबाट जम्मा 16 सहभागिता भएका थियौँ होइन र यस कार्यक्रम यस तालिममा हामीलाई यो अवसर दिनुहुने सम्पूर्ण चौबिसै गाउँपालिकाका टिमलाई उपाध्यक्ष अध्यक्ष लगायत सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी यस आदिवासी जनजाति पत्रकार महासङ्घ फोनिज धनकुटाका अध्यक्ष श्री बिनु चेम्जोङ त्यस्तै गरी उपाध्यक्ष मानवी तामाङज्यूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ र हाम्रो मेन आकर्षण तथा प्रशिक्षकज्यू नवीन गुरुङज्यू
जति हामीलाई योगदान दिनुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद र आगामी दिनमा धेरै धेरै सरलाई मिस गर्ने छौ फेरि फेरि पनि यसरी नै आइदिनु होला हैन हामीलाई फेरि पनि फेरि पनि हाम्रो गाउँपालिकाले चाहिँ यस्तै प्रोग्रामहरु ल्याउँ ल्याउने ल्याउस भन्ने हाम्रो अनि उहाँ पनि आउनु होला हैन फेरि पनि प्रशिक्षकको रूपमा चाहिँ उहाँ नै आउनु होला नबिल गुरुङ सरलाई नै चाहिँ आग्रह गर्दछु पछि गाउँपालिकाले सम्भवत भयो भने यस्तै कार्यक्रमको योजना गर्यो भने चाहिँ हामी चाहिँ प्रशिक्षकको रूपमा उहाँ सरलाई नै चाहिँ देख्न पाऊँ र यो हाम्रो आदिवासी जनजाति तथा पत्रकार महासङ्घ खनिज धनकुटा शाखाले आयोजना गरेको यो तालिममा र यो तालिमलाई चाहिँ सहयोग गरिदिनु भने हाम्रो 24 गाउँपालिकालाई हामी एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र तपाईँहरूले यो हाम्रो लागि यति कार्यक्रम ल्याइदिनु भयो र यो कार्यक्रममा हामीले धेरै कुरा सिक्यौँ अनि हामीले भिडियो खिच्नेदेखि लिएर यो समाजमा हाम्रो समाजमा गाउँठाउँमा घटेका विभिन्न घटनाहरूलाई समाचार बनाएर हामी विभिन्न सबैको ठाउँमा हाम्रो यो तपाईँको योगदानलाई हामी खेर जान दिने छैनौँ हामी अगाडि बढ्नेछौँ गाउँपालिकाको विकासलाई अगाडि बढाउनेछौँ हामी पनि भन्दै हामी सिकेको कुराहरू चाहिँ गाउँमा गएर कामहरू पनि हुन्छ तिन दिनको मात्र होइन कि अलिक लामो समयसम्मको तालिम लिएर आउनु होला अनि त्यसपछि योभन्दा पनि धेरै हामी अध्यक्ष हाम्रो के अरे सन्त वीर लामासँग पनि एकदमै मिस गरिरहेको छ त्यस्तै हाम्रो प्रशिक्षकजी त एकदम कमेडी पनि हुनुहुन्थ्यो है बेला बेलामा हामीलाई बोर चाहिँ कहिले हुन दिनु भएन अनि रमाइलो भयो जे होस् तिन दिनमा अब खाना पनि फ्री थियौँ मेन आइडिया फर्स्टमा निकाल्ने मान्छेलाई चाहिँ विशेष धन्यवाद होइन त्यो हुनुहुन्छ हाम्रो आदिवासी जनजाति त्यति नै भन्नुपर्छ एकदम खुसी खानु बस्नु चाहिँ एकदम राम्रो बसाइ खुवाइहरू सबै स्टिनरै छ स्टिनरै खानु पऱ्यो नि होइन क्यामेरामा आउन चाहिँ डराउँथ्यौँ क्या त्यसमा पनि अलिकति इम्प्रुभमेन्ट भएको छ त्यसमा चाहिँ एकदम खुसी छौँ हामी धेरै धेरै बोल्ने क्षमतामा पनि अलिक अझै हाम्रो चाहिँ के भन्छ सुधार आउँदैछ सोह्रजना टिममा यति हामी कति छौँ यहाँ 1, 2, 3, 4, 5, 6, 7, 8 मात्रै छौँ अरू अरू साथीहरूलाई पनि धेरै मिस गरेका छौँ है हामीले घर नजिकै नजिक हुने टाढा भएर यहीँ बसेका हौँ हो यो खाने बस्ने व्यवस्था पनि गरिदिनु भएको छ उहाँहरूलाई धन्यवाद चाहन्छ अहिले चाहिँ हामी रातिको 10 बजे यो भिडियो बनाउँदैछौँ हामीले यसरी क्यामेरामा फेस गर्न सक्थेनौँ हिजोको दिनसम्म त्यो फेस गर्न आफूले पायौँ होइन फेस गर्न अनि प्लस क्यामेरा हामीलाई त छुनसम्म आउँदैन थियो होइन क्यामेरा पनि त आउँदैन थियो विकास भयो होइन त्यो विकास भयो हाम्रो विकास हुँदैछ भइरहेछ हल्का होइन अनि पत्रकारिता हामीलाई खास गरी यो मल्टिमिडिया भनेको के हो भन्ने पनि थाहा थियो हो त्यो कुरा पनि जानकारी भयो यो यो तालिमबाट चाहिँ हामीले प्राप्त गर्यौँ त्यति खास थाहा पनि मल्टिमिडिया भनेको कुराहरू पनि थाहा भयो होइन त्यसको विशेषताहरू त्यसको आकर्षक कुराहरू अनि त्यसमा
अब त्यसमा लागि पर्दा हुने अब फाइदाहरू अब अनि पत्रकारले गर्नु नहुने कुराहरू गोपनीयताको कुराहरू यस्ता आचार संहिताको पत्रकारिता आचार संहिताको कुराहरू पनि त जानकारी हुँदैछ के छ भन्दाखेरि एकदम थोरै समय भयो क्या हाम्रो लागि चाहिँ एक हप्ता टाइम भएको भए चाहिँ हामी यति धेरै खुसी हुन्थ्यौँ क्या त्यही पनि ठिकै छ धेरै ज्ञान प्राप्त गर्यौँ हामीले चौबिसै गाउँपालिकालाई धेरै धेरै धन्यवाद अनि अब आउने गत सालमा पनि यसरी नै तालिमहरू लिएर आइदिनु होला त्यही भन्न चाहन्छौँ रमाइलो प्रशिक्षक सरले प्रशिक्षक सरले रमाइलो गरेपछि हामी त्यतिकै रमाइलो कुनै बेला पनि हामीलाई बोरिङ फिल भएन हामीलाई एकदम इन्टरटेनमेन्टको हिसाबले हामीलाई सिकाउनु भयो हामीले मजाले सिक्यौँ पनि हँसाउँदै पढाउँदै गर्नुभयो क्या त्यही भएर एकदम धेरै राम्रो लाग्यो तपाईँले सिकाउनु भएको कलाहरू हामी पनि अब ठाउँमा गाउँमा गएर यसो प्रदर्शन गर्ने कोसिस गर्छौँ होइन कलाहरू चाहिँ अब देखाउनु पऱ्यो नि त सर के सिकेर जस्तै अब कुनै ठाउँमा केही कार्यक्रम हुँदाखेरि घटना हुँदाखेरि चाहिँ यो घटनालाई चाहिँ हामी समाचार बनाएर एउटा भिडियो खिचेर गर्ने कसरी गर्ने होइन त्यो गर्ने बारेहरू चाहिँ हामीले जानकारी ठाउँमा अरूको ठाउँमा अरूले सुन्ने गरी प्रचार गर्न प्रचार प्रसार गर्न जान्ने भयौँ हामी हाम्रो प्रशिक्षकज्यूलाई चाहिँ हामी अब प्रशिक्षार्थीहरूले चाहिँ कुनै बेला रिस पनि उठायौँ होला होइन झ्याउ पनि लाग्न सक्छ त्यसको लागि चाहिँ वी आर भेरी सरी होइन उसलाई चाहिँ अब अलिकति डाउन पनि गरे जस्तो भएको थियो तर जस्तो मान्छे नगर्नु होइन अब Mm-hmm.